सवाल रहेको छ, ध्यान साधना मस्तिष्क, मन, चेतना शुद्धिकरण गर्ने प्रभावकारी उपकरण हो भनिन्छ कसरी? हरिओम, धन्यवाद। बडो महत्त्वपूर्ण र समसामयिक विषय रहेको छ यो। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ, विषय प्रवेशका साथ थोरै पृष्ठभूमिसँग। पूर्वीय वैदिक सनातन दर्शनमा गर्दै आइएको अध्यात्म साधनाको प्रमुख विषय योग विज्ञान तथा ध्यान विज्ञान हो। ध्यान विज्ञान योग विज्ञानकै एउटा शाखा हो। तर भन्नलाई योग विज्ञान र ध्यान विज्ञान भनेर अलग अलग भनिन्छ, किनकि ध्यान विज्ञानको एकदमै धेरै महत्त्व रहेको छ। कहिलेकाहीँ पर्यायवाची पनि हुन्छ, ध्यानभित्रै योग पर्दिन्छ, कहिलेकाहीँ योग विज्ञानभित्र, कहिलेकाहीँ होइन, योग विज्ञानभित्र ध्यान पर्छ। अध्यात्म साधना सम्पूर्ण रूपमा योग विज्ञानकै वरिपरि घुम्दछ र ध्यान साधना योग विज्ञानको अति महत्त्वपूर्ण अङ्ग हो, किनकि योग विज्ञान योग दर्शन हो। यसको विहङ्गम दायरा रहेको छ, अनन्त परिभाषाहरू रहेका छन्, अनन्त अर्थहरू रहेका छन्। योग सम्पूर्ण जीवनको, मनुष्यको सम्पूर्ण जीवनको व्यवस्थापनको एउटा महत्त्वपूर्ण कडी हो। यसले समग्र जीवन, यो जीवन मात्रै नभएर पूर्व जन्मका जीवन, यो वर्तमान जीवन र आउने जन्मका जीवनहरूलाई समेट्छ योग विज्ञानले। योग विज्ञानकै वरिपरि अध्यात्म विज्ञानका सारा विषयहरू, मनुष्यको जीवनका सारा आयामहरू, स्वास्थ्यका आयाम, शरीरका आयाम, जीवनका आयाम, खुसीका आयाम, तनाव, शान्ति, आन्तरिक शान्ति, आनन्द, परम आनन्द, सच्चित आनन्द, सबै विषयका आयामहरू अध्यात्म विज्ञान अथवा अध्यात्म विज्ञानको प्रमुख विषय योग विज्ञान, योग दर्शन, योग चिकित्सासँग जोडिन्छन्। सनातन शास्त्रहरूमा सैद्धान्तिक ज्ञान र व्यावहारिक ज्ञानको प्रयोगका आधारमा योग विज्ञानलाई मोटामोटी रूपमा 7 प्रकारमा विभाजन गरिएको छ। योभन्दा धेरै प्रकार योगका रहेका छन्, तर व्यावहारिक प्रयोग र सैद्धान्तिक ज्ञानका हिसाबले मोटामोटी रूपमा ती सबैलाई मिलाएर, सबैका विशेषता गुणहरू मिलाएर, अन्तर्विषयहरू समेत मिलाएर 7 प्रकारको योगमा विभाजन गरिएको छ। यसले योगका सबै विषयहरूलाई प्राय समेट्छ। यी 7 प्रकारका योगहरूले पहिलोमा कर्मयोग रहेको छ, दोस्रो तन्त्र योग, तेस्रो हठ योग, चौथो भक्ति योग, पाँचौं ज्ञान योग, छैठौं ध्यान योग, सातौं साङ्ख्य योग र यी सबै योगहरूको अनुसरणबाट जीवनमा जे उपलब्धि प्राप्त हुन्छ, जुन समाधिभित्रका सिद्धि निधिहरू, चमत्कारिक अनुभवहरू, आनन्द, परमानन्द, सच्चित आनन्द जुन प्राप्त हुन्छ, त्यसलाई चाहिँ राजयोग भनिन्छ। सबै प्रकारका योग साधनाहरूको प्रमुख लक्ष्य मनुष्यको काया तथा शरीर, मन तथा चित्त शुद्धि गराएर आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानमा हासिल हुनु तथा उपलब्ध हुनु र परमात्मामा योग हुनु तथा मोक्ष अर्थात् निर्वाण प्राप्त गर्नु रहेको छ। योगका सबै प्रकारहरू उत्तिकै महत्त्वपूर्ण र प्रभावकारी छन्। हरेक व्यक्तिले आफ्नो स्वभाव अनुसारको योगको प्रकार तथा यसका विधिहरू चयन गर्न सक्दछ र निष्ठापूर्वक ती विधिहरूको अनुसरण गरी अध्यात्म साधना गर्न सक्दछ। यहाँ योग भनियो, योगभित्र ध्यान पर्ने हुनाले ध्यानलाई अलग्ग भनिएको छैन, तर ध्यान अत्यन्तै महत्त्वपूर्ण र ध्यानकै लागि योगका सबै चरणहरू गरिन्छन्। ध्यानमै पुग्नका लागि यम, नियम, आसन, प्राणायाम, धारणाहरू सबै ध्यानमा पुग्नका लागि गरिन्छन्। यसकारण योग विज्ञानभित्र ध्यान पर्छ। ध्यान 7औं अङ्ग हो योग विज्ञानको, तर ध्यान अत्यन्तै महत्त्वपूर्ण भएको र ध्यानले समाधिसम्म लाने अनि समाधिले ब्रह्माण्डको ज्ञान, पराभौतिक ज्ञान, मेटाफिजिकल ज्ञानसम्म पुर्याउने, सच्चित आनन्दमा पुर्याउने, मोक्षमा पुर्याउने हुनाले ध्यानको अत्यन्तै धेरै महत्त्वपूर्ण स्थान रहेको छ योग विज्ञानमा। तर योग विज्ञानभित्र नै पर्छ ध्यान विज्ञान। योगको 7औं अङ्गको रूपमा यसलाई हेरिन्छ। अध्यात्म 2 शब्द अधि जोड आत्म बराबर अध्यात्म मिलेर बनेको छ। अधिको तात्पर्य हो श्रेष्ठ अर्थात् विशिष्ट तथा परम, र परम जोड आत्म जोड्दाखेरि परमात्मा अर्थात् अध्यात्म परमात्मा प्राप्तिको साधना हो। अध्यात्मको यस प्रकारको अर्थ रहेको छ। योगका सबै प्रकारहरूमा ध्यान साधना सबैको साझा विषय हो। सबै योगहरूमा ध्यानमा पुर्याउने नै मूल उद्देश्य हुन्छ।
ध्यान क्रिया नभएर यो मन शुद्धि तथा विचार शून्यताको अवस्थितिमा स्वतः घटित हुने एक अवस्था हो। धारणामा गहिरिँदै गएपछि अथवा स्थिर हुँदै गएपछि एउटा यस्तो ट्रान्सेन्डेन्टल अथवा तन्द्राको अवस्था महसुस हुन्छ साधकलाई, त्यो नै ध्यानको अवस्था हो। र त्यो ट्रान्सेन्डेन्टल अथवा तन्द्राको अवस्था एकदम ऊर्जामा झुम्म भएको अवस्था जति गहिरिँदै जान्छ त्यति नै अनि समाधिमा प्रवेश गर्दै गइन्छ। मनका अनेक तहहरू रहेका छन् अध्यात्म विज्ञानमा, यो जागृत, स्वप्न, सुसुप्ति, अनि तुरीय, तुरीयातीत, भगवत, ब्राह्मी, यो सबै चेतनाका तहहरू अथवा मनका आत्माका तहहरू रहेका छन्। समाधि चाहिँ अन्तिम तह हो मनको। आफ्नो स्वभाव र शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा आत्मिक अवस्था अनुसार आफूलाई उपयुक्त हुने प्रकारका योगका सैद्धान्तिक ज्ञान, यम, नियम, प्रत्याहार, धारणा तथा व्यवहारिक अभ्यासका विधिहरू, योगासन, प्राणायामको अनुसरणबाट हाम्रो काया तथा स्थूल शरीर र चित्त तथा मानसिक शरीर अथवा मन शुद्ध गरेको व्यक्तिले सहज रूपमा ध्यान साधना गर्न सक्दछ अथवा ध्यानमा टिक्न सक्दछ, ध्यानको गहिराइमा पुग्न सक्दछ, ध्यानको अवस्थामा लीन हुन सक्दछ र उसमा सहजै ध्यानको अवस्थामा घटित हुने परालौकिक ज्ञानहरू, दिव्य अनुभूतिहरू, पराभौतिक संसारका चमत्कारिक रहस्यमय विषयहरू उसको अनुभव तथा अनुभूतिमा आउँछन्। जो अर्कालाई भनेर बुझाउन सकिँदैन, अनुभवमा आउँछ। त्यो बुझ्नलाई अर्को पनि ध्यानमै गएर आफैले अनुभव गर्नुपर्ने हुन्छ, किनभने हाम्रो संस्कृत तथा नेपाली तथा अङ्ग्रेजी कुनै पनि भाषाको वाङ्मयले ध्यानमा हुने रहस्यमय अनुभूतिहरूलाई व्यक्त गर्न सक्दैन। शब्द नै छैन, त्यस्ता शब्द पनि छैन र हाउभाउ पनि छैन। कुनै किसिमले कुनै एक्सप्रेसनबाट, कुनै पाँच ज्ञान इन्द्रियका अभिनयबाट हामीले ध्यानमा के अनुभव भयो भन्ने कुरा कसैलाई पनि व्यक्त गर्न तथा बुझाउन सक्दैनौँ। ध्यान त्यस्तो एकदमै महत्त्वपूर्ण विषय हो जो पराभौतिक संसार अथवा परमात्माको संसार, यी परलोकसँग सम्बन्धित छ। वैकुण्ठ लोक, स्वर्गलोक हामीले जे पनि भनेर बुझ्न सक्छौँ, हेभेन, गोलोक, यस अनुसार ध्यानको महत्त्व बढिरहेको छ। ध्यानले परलोकमा मात्रै लाने नभएर सांसारिक लोकमा पनि एकदमै ठुलो मद्दत गरेको हुन्छ मानिसहरूलाई। शरीरको आयाम ठिक गर्न, स्वास्थ्यको आयामहरू तथा समस्याहरू ठिक गर्न, जीवनका सबै उतार चढाव आयामहरू ठिक गर्न पनि ध्यानले एकदमै ठुलो मद्दत गर्दछ। ध्यानले सांसारिक जीवन र पारमार्थिक जीवन दुवैलाई एकदमै ठुलो मद्दत गर्दछ। सुरुको क्षणमा ध्यानका परिणामहरू मनुष्यको शरीरमा, मनमा, भावनामा, बुद्धिमा, चेतनामा नै देखिन्छन्, किनभने पहिला सांसारिक विकास नभइकन पारमार्थिक विकास प्रारम्भ नै हुँदैन मनुष्यको। त्यो भएर पहिला त सांसारिक जीवनका हाम्रा गतिविधिहरू, हाम्रो मन, विचार, सोच, हाम्रो शरीरको अवस्था, आन्तरिक तथा बाह्य अङ्गहरूको स्वास्थ्य अवस्था, शुद्ध अवस्था, सक्रियता, हाम्रो जीवन, काम, पेसा, अध्ययन सबैलाई राम्रो गराएर बाहिर पुरै समृद्धि गराएर अनि बल्ल भित्र प्रवेश गराउँछ अथवा सँगसँगै जान्छ यो कुरा साइमल्टेनियसली। अनि त्यसपछि ध्यानले मनुष्यलाई सांसारिक र पारमार्थिक जीवनको विकास गरेर मोक्षमा उपलब्ध गराइदिन्छ अथवा परमात्मामा एकाकार गराइदिन्छ। ध्यानको सन्दर्भमा हामी सांसारिक जीवनलाई कसरी मद्दत गर्छ, पारमार्थिक जीवनलाई ध्यानले कसरी मद्दत गर्छ भन्ने कुरा विस्तृतमा पढ्न जान्न पनि सक्दछौँ। हाम्रो शीर्षक हो ध्यान साधना मस्तिष्क, मन, चेतना शुद्धिकरण गर्ने प्रभावकारी उपकरण हो। यो चाहिँ हाम्रो सूक्ष्म शरीरतिर बढी केन्द्रित भएको छ। सँगसँगै स्थूल शरीरको पनि यसले एकदमै राम्रो व्यवस्थापन गर्छ। मस्तिष्क भन्ने भने स्थूल शरीर नै हो, दिमाग हो, जो विज्ञानको प्रविधिहरूको पकडमा आउँछ, तर मन चेतना आउँदैन। मन र चेतना चाहिँ मस्तिष्कबाट उत्पन्न भएको तरङ्गबाट अथवा भाइब्रेसनबाट, फायरिङबाट उत्पन्न हुने अदृश्य, नदेखिने सूक्ष्म तरङ्ग हो मन चेतना। र ध्यान मन चेतनालाई मात्रै शुद्ध गर्ने नभएर शरीरलाई पनि, स्वास्थ्यलाई पनि, अनि मस्तिष्क शरीर नै भइहाल्यो, शुद्ध गर्ने उपकरण हो। हामी बिस्तारै यसमा पनि आउँछौँ। ध्यानले शरीरका आयामहरूलाई कसरी मद्दत गर्छ, अनि अदृश्य शरीरका, दृश्य शरीर तथा स्थूल शरीरका आयामहरूलाई कसरी मद्दत गर्छ, अदृश्य शरीरका आयामहरू तथा मानसिक शरीर, भावनात्मक शरीर
बौद्धिक चेतनात्मक शरीर अथवा सूक्ष्म शरीर, समग्रमा सूक्ष्म शरीर भनिन्छ त्यसलाई। मानिसका दुईवटा शरीर छन्, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीर जो दृश्यमा छ, हाम्रा अङ्ग प्रत्यङ्गहरू, र अदृश्य शरीर सूक्ष्म शरीर हाम्रो मन, बुद्धि, भावना, चेतना, आत्मा सूक्ष्म शरीर अन्तर्गत पर्दछ। ध्यानले विशेष गरिकन चाहिँ हाम्रो सूक्ष्म शरीरका सबै आयामहरूलाई शुद्ध गर्न, सक्रिय गर्न, त्यसको विकास गर्न र परमात्माको सान्निध्यमा पुर्याउनलाई एकदमै ठुलो मद्दत गर्दछ। तर त्योभन्दा अगाडि ध्यानले हाम्रो स्थूल शरीरलाई नै अथवा हाम्रो सांसारिक जीवनलाई नै मद्दत गर्दछ, किनकि सांसारिक जीवनको विकास नभइकन कोही पनि व्यक्ति आन्तरिक शान्तिमा तथा पारमार्थिक जीवनको विकासमा तथा आध्यात्मिक विकासमा प्रवेश गर्न सक्दैन। प्रवेश गरिहाले भने पनि चाहे अनुसारको उसको विकास हुन सक्दैन, चेतना आत्माको विकासले गति लिन सक्दैन। यसकारण ध्यानले पहिला ध्यान अन्तर्गतका योग साधनाका विषयहरू, योगासन, प्राणायाम, ध्यान, धारणाहरूले सांसारिक जीवनका आयामहरूलाई ठिक गरेर अनि बिस्तारै पारमार्थिक जीवनका आयामहरू भनेको हाम्रो सूक्ष्म शरीरको विकास, आत्मा, चेतना, बुद्धि, मन, सोच, भाव, भावनात्मक संवेगहरूको विकास गर्न थाल्छ। सफाई गर्छ पहिला, त्यसपछि विकास गर्छ। ध्यानको गहिराईमा साधकमा समाधिको अवस्था घटित हुन्छ र समाधिको अवस्थामा हुने भावातीत अनुभूतिहरू, यस भावातीत मात्रै हुँदैन, यो मनातीत पनि हुन्छ, इन्द्रिय अतीत पनि हुन्छ, समयातीत पनि हुन्छ। अतीत मतलब त्योभन्दा पर हाम्रो भाव भौतिक संसारपट्टिको चिज हो, मन भौतिक संसार, सोच हाम्रो इन्द्रियहरूको ज्ञानहरू भौतिक संसारतिरको कुरा हो। भौतिक संसारभन्दा परको अवस्था ध्यानको अवस्थामा, ध्यानको गहिराईमा, अनि ध्यान पनि गहिरिएपछि समाधिको गहिराईमा साधकलाई अनुभूति हुँदै जान्छ र यी अनुभूतिहरूसँगै साधकको मन, बुद्धि, चेतनाको स्तर उन्नति हुँदै जान्छ र उसले आत्मज्ञान, तत्त्वज्ञान र ब्रह्मज्ञान हासिल गर्दै जान्छ र परमात्मातिर तथा मोक्षतिरको उसको अन्तर्यात्राको विधिवत शुभारम्भ हुन्छ र अन्तिम पोइन्टसम्म, अन्तिम बिन्दुसम्म पनि अथवा साध्यसम्म पनि पुग्छ। अधि जोड आत्मा अर्थात् परम जोड आत्मा परमात्मासम्म ऊ पुग्छ। साधकमा समाधि, ध्यान र समाधिको गहिराईमा जति गहिरिँदै जान्छ उसमा म शरीर हुँ, म मन हुँ, म भाव हुँ, म बुद्धि हुँ, म चित्त हुँ, म अहङ्कार हुँ भन्ने भ्रम मेटिँदै जान्छ र ऊ आफैले अनुभूति गर्छ म यो केही पनि होइन, म शुद्ध आत्मा हुँ, शुद्ध बुद्ध प्रबुद्ध अमृत अमर आत्मा हुँ, जसको न कुनै अन्त्य छ, न कुनै सुरुवात छ, न कुनै जन्म छ, न कुनै मृत्यु छ। म त्यो परम तत्त्व हुँ, त्यो परमात्माको अंश हुँ, म ब्रह्म तत्त्व हुँ, म ब्रह्मको अंश हुँ, म स्वयं नै ब्रह्म हुँ भन्ने बोध हुन नै मनुष्यको मोक्ष मार्गको विकास हो। यो आत्मज्ञान, तत्त्वज्ञान र ब्रह्मज्ञान हुँदै हुँदै मनुष्य त्यहाँसम्म पुग्छ र त्यहाँसम्म पुर्याउने मार्ग साधन ध्यान हो। ध्यानसम्म पुर्याउने मार्ग साधन योगासन, प्राणायाम हो। योगासन, प्राणायामसम्म पनि सहजसँग पुर्याउने माध्यम साधन योगका सैद्धान्तिक र व्यावहारिक ज्ञानहरू हुन्, जो यम, नियम, आसन, प्राणायाम, धारणा त पछि हो, प्रत्याहार, धारणा, ध्यान, समाधिसँग क्रमैसँगको विकासले मनुष्यलाई ध्यानसम्म पुर्याउँछ, ध्यानको गहिराईमा पुर्याउँछ, समाधिमा पुर्याउँछ र समाधिमा परलोकका अथवा पराभौतिक संसारका अथवा शिवलोकका, आत्मलोकका, सूक्ष्म संसारका अनुभव तथा अनुभूतिहरू प्रकट हुन थाल्छन् र ऊ यताको संसारमा भन्दा उताको संसारमा आकर्षित हुँदै जान्छ र उतैको संसारमा उसको समय बढी व्यतीत हुन्छ। मन कल्पनामा उतैका कुराहरू बढी आउँछन्, संसार सँगसँगै जिउँछ तर संसारमा भन्दा बढी आफ्नो भौतिक परिवार समाजसँग भन्दा बढी ऊ उता बढी जिइरहेको हुन्छ। यो चाहिँ उसको आत्मा र चेतनाको विकासको स्तर कति छ भन्ने कुरामा निर्भर गर्दछ। समग्रमा भन्नुपर्दा ध्यान साधना सम्पूर्ण रूपमा मनुष्यले आफूभित्रको अन्तर्यात्रा गर्ने क्रममा क्रमशः उसको शरीर, मन, भावना, जीवन, बुद्धि, चेतना, आत्मामा हुँदै गएको स्तर उन्नति हुँदै जाने प्रक्रियागत विकास हो र यस्तो अवस्थामा आत्मज्ञान, तत्त्वज्ञान र ब्रह्मज्ञानको अनुभूति अझै निखारता आउँदै जान्छ र ऊ अझै मोक्षताको मार्गमा अगाडि बढ्दै जान्छ। परमात्मा साक्षात्कारमा अथवा निर्वाणमा अथवा इटर्नल लिबरेसनमा उसको पहुँच बढ्दै जान्छ। मनुष्यको शारीरिक विकास तथा मानसिक विकास अथवा सांसारिक संसारको विकास र
पारमार्थिक संसारको विकासको सन्दर्भमा अथवा चेतना र यससँग सम्बन्धित मस्तिष्क, मन, भाव, बुद्धि, विवेक, चित्तको परिभाषा तथा विश्लेषणमा अध्यात्म विज्ञान स्पष्ट छ र यस सन्दर्भमा आधुनिक मनोविज्ञानका अध्ययनहरू त्यही गहिराईमा पुग्न नसकेकाले यसले गरेका परिभाषा तथा विश्लेषणहरू अलि बुझाइमा स्पष्टता नहुने प्रकारका छन् अध्यात्म विज्ञानको तुलनामा। यो शीर्षक रहेको छ हाम्रो अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानको तुलना। आधुनिक मनोविज्ञान कहाँसम्म पुगेको छ? अध्यात्म विज्ञान त सबै विज्ञानहरूको विज्ञान हो, प्राचीन विज्ञान हो, सनातन विज्ञान हो, कहिलेबाट सुरु भयो भन्ने नै थाहा छैन। अध्यात्म विज्ञानका उपलब्धिहरूको सन्दर्भमा अहिलेको आधुनिक मनोविज्ञान, जसको सन्दर्भ सामग्री तथा मूल स्रोत, मूल विषय अध्यात्म विज्ञान नै हो र अध्ययनको क्रममा अध्यात्म विज्ञानको कहाँसम्म, कुन तह अथवा कुन अवस्थासम्म आधुनिक मनोविज्ञान पुगेको छ भन्ने सन्दर्भमा यो शीर्षक रहेको छ। आधुनिक मनोविज्ञानमा मस्तिष्क, मन र चेतनाबारे कतै उही हो भन्ने र कतै फरक हो भन्ने बुझाइ तथा व्याख्या रहेकोले अस्पष्टता छ, तर अध्यात्म विज्ञानले स्पष्टसँग भनेको छ मस्तिष्क भौतिक तथा स्थूल अङ्ग हो। मस्तिष्कमा उत्पन्न हुने विचारहरूको समूह मन हो। मन मानिसको शरीर र आत्मा अर्थात् चेतनालाई जोड्ने अति महत्त्वपूर्ण कडी हो अथवा पुल हो। त्यसैले मन भौतिक र पराभौतिक दुवै हो, तर अध्यात्म विज्ञानका अनुसार मन धेरै हदसम्म पराभौतिक हो र थोरै हदसम्म मात्र भौतिक हो, किनकि आत्मा अर्थात् चेतनाको स्तरोन्नतिको प्रक्रियामा मन तथा मनको शुद्धिको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसकारण आधुनिक मनोविज्ञानले भन्छ बडी, माइन्ड, सोल। त्यस्तै अध्यात्म विज्ञानले पनि भन्छ शरीर, मन, चित्त अथवा आत्मा। यो तीनटाको सङ्गम महत्त्वपूर्ण हुन्छ र बिचमा माइन्ड हुन्छ अथवा मन हुन्छ। मनले नै शरीरलाई र चित्त अथवा आत्मालाई जोड्छ अथवा बडीलाई र सोललाई, आत्मालाई माइन्डले जोड्छ। अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानको यो दुईटा परिभाषा अथवा यो मान्यता उही रहेको छ, किनकि अध्यात्म विज्ञान नै सबै विज्ञानहरूको मूल स्रोत हो र अध्यात्म विज्ञानबाटै सबै ज्ञानहरू, विज्ञानहरू, सिद्धान्तहरू, सूत्रहरू मिश्रित भएका हुन्। हामी त्यसमा कति पनि अलमल नहौँ। सबै ज्ञानहरूको मूल स्वरूप, मूल स्रोत, अन्तिम स्रोत अध्यात्म विज्ञान नै हो। अध्यात्म विज्ञानकै सन्दर्भ सामग्रीहरूलाई पढेर त्यसैबाट सिकेर अहिलेका नयाँ मनोविज्ञानका अध्ययनहरू, सिद्धान्तहरू, प्रतिवेदनहरू प्रतिपादित भएका हुन्। हामीले थाहा नै पाउन सक्छौँ, थाहा पाउने गरी नै सूचनाहरू छन्। मनोविज्ञानका पिता भनिएका अथवा एकदम विशिष्ट मनोविज्ञ भनिएका व्यक्तिहरू नै हामी पूर्वीय सनातन संस्कृतिमा आएर योगी शान्त साधुहरूसँग बसेर महिनौँ लगाएर योग साधना, अध्यात्म साधना, ध्यान साधनाहरू सिकेर त्यहाँका हाम्रा पूर्वीय ग्रन्थहरू, पूर्वीय शास्त्रहरूमा भएका कुराहरू पढेर उल्था गरेर अनि त्यसैको आधारमा मनोविज्ञानका पुस्तकहरू लेखिएका छन्। तर मनोविज्ञानको एउटा सकारात्मक पक्ष हामीले के बुझ्नुपर्छ, के मान्नुपर्छ भने उनीहरूले प्रयोगात्मक अध्ययन गरेर ठुलो समूहमा अनि समय लगाएर अध्ययन गरेर प्रतिवेदनहरू निकालेका छन् र प्रामाणिक रूपमा, वैज्ञानिक रूपमा राखेका छन्। तथ्याङ्कहरू सबै उपलब्ध छन्। हामीले खोजेर पढ्न, ज्ञान बढाउन र अरूलाई पनि सिकाउन सक्छौँ। मानिसको मस्तिष्कको भौतिक र पराभौतिक बनावट, यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। मानिसको शरीरको सबैभन्दा उपरी अङ्ग टाउको भित्री भागमा औसतमा 1.5 किलोग्राम तौलमा रहेको नरम पदार्थ मस्तिष्क अर्थात् ब्रेन हो अथवा दिमाग हो। मस्तिष्क स्थूल स्वरूपमा भएकोले यो 100% भौतिक हो, तर यसभित्र हुने गतिविधिहरू भौतिक र पराभौतिक दुवै प्रकारका हुन्छन्। भौतिक मस्तिष्कका हरेक गतिविधिहरूसँग मानिसको शरीर, मन, भाव, बुद्धि, विवेक, कर्म, चेतना प्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन्। स्थूल स्वरूपमा मस्तिष्कका दुई भाग रहेका हुन्छन्, देब्रे मस्तिष्क तथा चेतन दिमाग, जसमा जागरूकता, प्रश्न, जिज्ञासा, तर्क वितर्क चल्ने गर्दछन्, विश्लेषण, र दोस्रो दाहिने मस्तिष्क अर्थात् अवचेतन दिमाग, जसमा हाम्रा बानी व्यवहारहरू सञ्चित भएका हुन्छन्, जन्मदेखिका, यही जन्मका पनि अथवा पुराना बानी व्यवहारहरू, संस्कारहरू रहेका हुन्छन्।
मस्तिष्कको पछाडि भाग हाइपोथालामसलाई अचेतन दिमाग भनिन्छ। अचेतन दिमागलाई नै अध्यात्म विज्ञानले पूर्ण चेतन मन भन्छ, तर मनोविज्ञानले अचेतन मन भन्छ। त्यस्तै अवचेतन मनलाई अध्यात्म विज्ञानले अर्धचेतन मन भन्छ, तर मनोविज्ञानले अवचेतन मन भन्छ। यसको परिभाषा उस्तै हो। यो अचेतन मन तथा पूर्ण चेतन मनमा मानिसका जन्म जन्मका स्मृतिहरू सञ्चित भएका हुन्छन्, प्रारब्ध कर्म तथा पुराना संस्कारका रूपमा, र यिनै प्रारब्ध कर्म तथा पुराना संस्कारहरूले मानिसको वर्तमान जीवनको स्वभावमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। 90% अवचेतन मन तथा अचेतन मनका संस्कारहरूको प्रभाव मानिसमा हुन्छ भनेर मनोविज्ञानले पनि भनेको छ, र सिगमन्ड फ्राइडको अध्ययनहरूमा यो स्पष्टसँग हामी देख्न सक्छौँ। मनोविज्ञानका पिता भनिन्छ सिगमन्ड फ्राइडलाई, र अध्यात्म विज्ञानले पनि यही कुरालाई भनिरहेको छ, र यही कुरालाई नै खोजी अनुसन्धान गरेर प्रयोगात्मक अभ्यास गरेर प्रामाणिक रूपमा प्रमाणित गरेको छ आधुनिक मनोविज्ञानले। आधुनिक मनोविज्ञानलाई सनातन धर्म मान्ने सनातन शास्त्रहरूका हामी अनुयायीहरूले धन्यवाद भन्नुपर्छ, किनकि हाम्रो शास्त्रमा अप्रमाणिक रूपमा अहिलेको युगको हिसाबले अप्रमाणिक रूपमा रहेका अथवा देखाउन व्यक्त गर्न नसकिने प्रमाण, हातमा आँखामा कानमा नआउने प्रमाणहरू मनोविज्ञानले अथवा आधुनिक चिकित्सा विज्ञानले भौतिक विज्ञानले खोजेर अध्यात्म विज्ञानले जे भनेको थियो नतिजा चाहिँ त्यही ल्याइदिएको छ, देखाइदिएको छ। यसकारण अध्यात्म विज्ञान र आधुनिक विज्ञानका सबै उपलब्धिहरूको बिचमा फरक छैन। उही पुरानो अध्ययनको एक किसिमको तरिकाले त्यो नतिजा आएको थियो, नयाँ अध्ययनले अर्को किसिमको तरिकाले अध्ययनले खोजले त्यही नतिजा ल्याएको छ। आधुनिक चिकित्सा विज्ञानका अनुसार मानिसको शरीरका सम्पूर्ण गतिविधिहरू मस्तिष्कले नै सञ्चालन गर्ने हुनाले यसका तह तथा उपतहहरू र अवस्था तथा उपअवस्थाहरू धेरै छन्। तर ग्रेग ब्रेडनद्वारा लिखित द डिभाइन म्याट्रिक्स पुस्तकमा उल्लेख भए अनुसार पछिल्लो समय अध्यात्म साधनाका क्रममा भएका अनुभवहरूले हृदय अथवा चिकित्सकीय परिभाषा अनुसार हृदयलाई मुटु भनिए पनि वास्तविकतामा हृदय मुटु होइन, हृदय पराभौतिक हुन्छ, मुटु भौतिक हो। तर अब अर्को शब्द अङ्ग्रेजीमा नभएकोले हामीले हृदयलाई मुटु तथा हार्ट नै भन्ने गर्छौँ। स्वयं बाहिर अनुभवहरूले पछिल्लो समय अध्यात्म साधनाका क्रममा भएका अनुभवहरूले हृदय स्वयं बाहिर तथा भित्र प्रकट भएका भावहरू बुझ्ने र यसको विश्लेषण गर्ने क्षमता राख्दछ, र हृदयले मस्तिष्कलाई आफूले बुझेको भाव अनुसार व्यवहार गर्नका लागि शरीरभरि जानकारी पठाउने निर्देशन दिन्छ। यस अनुसार के भनियो, पहिला मस्तिष्कले सबैतिर निर्देशन पठाउँछ, हृदयलाई पनि मस्तिष्कले चलाउँछ भनिन्थ्यो। तर पछिल्लो चरणमा अध्यात्म विज्ञानसँग जोडेर मनोविज्ञानले गरेको काममा के देखियो, हृदय आफै यी कुराहरू सबै बुझ्ने क्षमता राख्छ र कतिपय कुराहरू चाहिँ हृदयले मस्तिष्कलाई अराउँछ अथवा निर्देशन पठाउँछ यसरी गर भनेर। किनकि जस्तो भाव हाम्रो हृदयमा आउँछ, भावमा चाहिँ कि घृणाको कि प्रेमको भाव, दया करुणाको भाव, समभाव हृदयमा आउँछ, अनि त्यस्तै अनुसार मस्तिष्कले शरीरका अरू अङ्गहरूलाई त्यस्तै किसिमको व्यवहार गर है, त्यस्तै किसिमको ग्रन्थि सिर्जना गर है, त्यस्तै किसिमको रसायन अथवा केमिकलहरू बनाऊ है शरीरमा भनेर अनि मस्तिष्कले अराउँछ। मस्तिष्कलाई त्योभन्दा अगाडि हृदयले अराउँछ, किनकि भाव हृदयमा आउँछ, अनि हृदयसँगै त्यो सबै बुझ्ने स्नायु प्रणाली हृदयसँग पनि छ भनेर यी पछिल्ला अध्ययनहरूले देखाइरहेको छ। हृदयले नै भौतिक शरीर र पराभौतिक शरीर अर्थात् सूक्ष्म शरीर अर्थात् आत्मा अर्थात् चेतनालाई एकसाथ सूक्ष्म रूपमा चलाइरहेको हुन्छ भनेर यी अध्ययनहरूले देखाएका छन्। किनकि हृदय अर्थात् अनाहत चक्रका इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरूको ब्रह्माण्डीय इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरूसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। यस अर्थमा शरीर र मनलाई चलाउने प्रमुख तथा पहिलो अङ्ग मस्तिष्क नभएर हृदय हो, र दोस्रो अङ्ग चाहिँ मस्तिष्क हो। हृदय र मस्तिष्क सम्बन्धी यो अध्ययनपछि नै हृदय र मन तथा मस्तिष्क र मुटुको कोहेरेन्स अथवा यिनीहरूको सहसम्बन्धको बारेमा विभिन्न विषयहरूमा अध्ययन भएर त्यसको तथ्याङ्कहरू गहिराइमा अध्ययन गरेर बाहिर आएका छन्, र यो कोहेरेन्सको अथवा सहसम्बन्ध हृदय र मस्तिष्कको, हृदय र मन
मस्तिष्क र मुटुको कोहेरेन्सको सम्बन्धले भन्छ मनुष्यको हृदयले अराएको चिज मस्तिष्कले टेर्दैन, अथवा हृदय मनले टेर्दैन, अथवा मुटुले अराएको चिज मस्तिष्कले टेर्दैन, मस्तिष्कले अराएको चिज मुटुले टेर्दैन, तथा मनले अराएको चिज हृदयले टेर्दैन। र मनुष्यको मनमा हृदयमा अन्तर्द्वन्द्व सिर्जना हुन्छ आन्तरिक रूपमा, र उसलाई यही अन्तर्द्वन्द्वले, यही वैचारिक बाजाबाजले अथवा भावनात्मक बाजाबाजले उसको शरीरमा विभिन्न प्रकारका स्थूल शरीरका रोगहरू र भावनात्मक मानसिक शरीरका रोगहरू उत्पन्न हुन्छन्। र रोगको कारणै यही हो, विचारले रोग बनाउँछ, यही अन्तर्द्वन्द्वले रोग बनाउँछ। यो अन्तर्द्वन्द्वलाई जति हामी कम गर्न सक्छौँ अथवा व्यवस्थित गर्न सक्छौँ त्यति नै हामी शान्त हुँदै जान्छौँ, स्वस्थ हुँदै जान्छौँ। निरोगी, आरोग्य, सुखी, स्वीकार्य भाव, सन्तोष भाव, सबै खालको राम्रा खालका नतिजाहरू हाम्रो शरीरमा जीवनमा आउँदै गर्छन्। र त्यसलाई मिलाउने, गराउने, सम्पूर्ण काम गर्ने माध्यम, साधन, उपकरण ध्यान हो। ध्यान त्यस्तो अचूक विषय हो जसले मनुष्यको भौतिक शरीरलाई र अथवा भौतिक शरीरको अङ्ग मस्तिष्कलाई र सूक्ष्म शरीर अथवा सूक्ष्म शरीरका अङ्गहरू मन, बुद्धि, भावना, चेतनालाई मिलाउने काम, सहसम्बन्धमा राख्ने काम, कोहेरेन्स राख्ने काम गर्छ। तर ध्यान मात्रै भनेर हुँदैन। ध्यान तब सम्भव हुन्छ जब व्यक्ति योगासन गरेर शारीरिक रूपले तन्दुरुस्त हुन्छ, प्राणायाम गरेर मानसिक रूपले अथवा बौद्धिक रूपले, चेतनात्मक रूपले, भावनात्मक रूपले स्थिर तथा शान्त हुन्छ। तब मात्रै ऊ ध्यानमा टिक्न सक्छ र ध्यानको गहिराइमा जान सक्छ र ध्यानबाट हुने उपलब्धिहरू, समाधि लगायत समाधिभित्र हुने दिव्य उपलब्धिहरू उसले हासिल गर्न सक्छ। ध्यान महत्त्वपूर्ण हो, तर ध्यानसम्म पुग्नलाई योगासन र प्राणायाम महत्त्वपूर्ण हो। यस कारणले सम्पूर्ण रूपमा योग साधना नै महत्त्वपूर्ण हो। योग साधनाका 8वटा अङ्गहरू, अष्टाङ्ग योगहरू, पतञ्जलि योग पनि भनिन्छ, पतञ्जलि योग सूत्र पनि भनिन्छ। त्यसका 8वटा अङ्गहरू हामीले माथि पनि भन्यौँ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यी 8वटा अङ्गमा जब हामी अनुसरण गरेर त्यसमा अभ्यस्त हुन्छौँ, त्यसपछि सांसारिक जीवनबाट अथवा सूक्ष्म शरीरबाट स्थूल शरीरको यात्रा प्रारम्भ हुन्छ, सांसारिक जीवनबाट पारमार्थिक जीवनको यात्रा प्रारम्भ हुन्छ। अनि बाहिरी शान्ति, बाहिरी खुसी, बाहिरी आनन्द, बाहिरी स्वीकार, बाहिरी सन्तोषबाट मनुष्य भित्रको आनन्द, भित्रको खुसी, आन्तरिक शान्ति, आन्तरिक खालको आफ्नो विकास, चेतनाको विकास, मनको विकास, बुद्धिको विकास, तर्कको विकास, विवेक, प्रज्ञा, अन्तर्ज्ञानको विकासमा प्रवेश गर्दछ र त्यसले नै मोक्षसम्म लान मद्दत गर्दछ। ध्यान बिचमा छ, ध्यानसम्म आइपुग्न योगासन र प्राणायाम, अनि ध्यानमा घटित हुन्छ, ध्यानको अवस्था घटित हुन्छ, त्यसपछि समाधि घटित हुन्छ, अनि समाधिमा अलौकिक विषयहरू घटित हुन्छन् अथवा अनुभवमा आउन प्रारम्भ हुन्छन्। यसकारण ध्यान अत्यन्तै महत्त्वपूर्ण छ। ध्यान चाहिँ मस्तिष्क, मन, चित्त अथवा शरीर, सूक्ष्म शरीर, स्थूल शरीर सबैलाई शुद्ध गरेर त्यसको विकास गरेर अन्तिम बिन्दु अध्यात्म अथवा परमात्मा अथवा मोक्ष अथवा वैकुण्ठ, गोलोक पुर्याउने माध्यम ध्यान हो। अर्को शीर्षकमा प्रवेश गरौँ हामी, मनको भौतिक र पराभौतिक बनावट। वैदिक सनातन अध्यात्म विज्ञानले मन र चेतनाका 7 तह तथा अवस्था बताएको छ। 1 नम्बरमा चेतन मन, 2 नम्बरमा स्वप्न मन, 3 नम्बरमा सुसुप्ति मन, 4 मा तुरीय मन, 5 मा तुरीयातीत मन, 6 मा भगवद मन र 7 मा ब्राह्मी मन अथवा ब्राह्मी चेतना। चेतना र मनलाई एउटै रूपमा लिएको छ यहाँनिर। चेतना, मन, आत्मा, बुद्धि, अन्तर्ज्ञान सबै चाहिँ सूक्ष्म शरीर अन्तर्गत पर्छ र समग्रमा मनोविज्ञानले चाहिँ मानसिक शरीर भन्छ, मेन्टल बडी भन्छ। उनले इमोसनल बडी पनि भन्छ, तर इमोसनल बडीलाई पनि मेन्टल बडी भित्रै राखेको छ। समग्रमा 2वटा शरीर छन् मनुष्यको, स्थूल शरीर फिजिकल बडी, सूक्ष्म शरीर मेन्टल बडी। आधुनिक मनोविज्ञानमा सबैभन्दा महत्त्वपूर्ण तथा प्रभावकारी योगदान पुर्याएका महान व्यक्तित्व द्वय सिगमन्ड फ्रायड र उहाँका चेला कार्ल युङका मनोवैज्ञानिक विश्लेषणहरूलाई नै आम रूपमा सन्दर्भ सामग्रीका रूपमा लिने गरिन्छ। तर पछिल्लो चरणमा अरू पनि धेरै मनोविज्ञहरूका विविध विश्लेषणहरू आएका छन्, वैज्ञानिक रूपमा परीक्षण गरिएका, अध्ययन गरिएका, खोज गरिएका तथ्याङ्कहरू सहित। आधुनिक मनोविज्ञानले मन र चेतनाका 4 तह तथा अवस्था र तिनका उपतह तथा
उपअवस्थाहरू बताएको छ। 4 मा पहिलोमा चेतन मन कन्सियस माइन्ड, दोस्रोमा अवचेतन मन सबकन्सियस माइन्ड, तेस्रोमा अचेतन मन अनकन्सियस माइन्ड र चौथोमा विशिष्ट चेतन भन्छ सुपर कन्सियस, यसैलाई पूर्ण चेतन भनिन्छ अध्यात्ममा। यो चाहिँ अचेतन भन्दा पनि अझै गहिरो अवस्था भनिएको छ। यसलाई हामी खोजेर पढेर हाम्रो ज्ञान बढाउन सक्छौँ। अचेतनलाई पनि भाग भागमा विभाजन गरिएको छ। अचेतन मनलाई क मा व्यक्तिगत अचेतन इन्डिभिजुअल अनकन्सियस माइन्ड र ख मा सामूहिक अचेतन मन कलेक्टिभ अनकन्सियस माइन्ड गरी 2 तहमा तथा अवस्थामा विभाजन गरिएको छ। तर काम, प्रक्रिया तथा उपलब्धिका दृष्टिकोणबाट आधुनिक मनोविज्ञान अध्यात्म विज्ञानले गरेको खोजको चेतन, स्वप्न र सुसुप्तिको अवस्थासम्म मात्र पुगेको छ। अहिलेसम्म त्यसभन्दा माथि अगाडि बढ्ने क्षमताको विकास भएको छैन मनोविज्ञानसँग। त्यसभन्दा माथि भन्नाले हामीले कुन मनको अध्ययन गर्यो, अध्यात्मका अनुसार चेतन मन, स्वप्न मन र सुसुप्ति मनसम्म मात्रै पुगेको छ आधुनिक मनोविज्ञान भनेको। हाम्रो 5 ज्ञान इन्द्रियले लिइरहेको सूचना एउटा, अनि निद्राको अवस्थामा देखिने सपना अर्को र सुसुप्ति भनेको गहिरो निद्रा। अब योभन्दा 3 नम्बरसम्म मात्रै अहिलेसम्म मनोविज्ञानले, आधुनिक मनोविज्ञानले अध्ययन गर्न सकेको छ। त्योभन्दा माथि उसको पहुँच पुगेको छैन। त्योभन्दा माथि भनेको तुरीय मन, तुरीयातीत मन, भगवत मन र ब्राह्मी मन अथवा चेतना। यसकारण मनोविज्ञान अझै पनि बामे सर्दैछ, अध्यात्म विज्ञानको माथिल्लो स्थानमा पुग्न सकेको छैन। अझै हजारौँ सयौँ वर्ष लाग्न सक्छ, नपुग्न पनि सक्छ, यसमा कुनै ग्यारेन्टी छैन। हामी अगाडि बढौँ। मानिसको अचेतन मनभित्र नै सारा पराभौतिक र अलौकिक रहस्यहरू रहेका छन्। आधुनिक मनोविज्ञानले यसलाई खोतल्न सकेको छैन, तर अध्यात्म विज्ञानमा अचेतन मनभित्रका सबै सूक्ष्म आयामहरूको, अचेतन मनलाई नै पूर्ण चेतन मन भन्छ अध्यात्म विज्ञानले, अचेतन मन तथा पूर्ण चेतन मनभित्रका सबै सूक्ष्म आयामहरूको विस्तृत वर्णन तथा विश्लेषणहरू गरिएका छन् अध्यात्म विज्ञानमा। अध्यात्म विज्ञानका अनुसार मानिसको जन्म जन्मका सबै प्रारब्ध कर्म र संस्कारहरू अथवा सञ्चित कर्महरू अचेतन मनभित्र तह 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 बनेर रहेका हुन्छन्। सिगमन्ड फ्राइडले अचेतन मनलाई 3 तहमा अथवा 3 उपतहमा तथा उप अवस्थामा विभाजन गर्नुभएको छ। क मा इड भन्नुहुन्छ, आइडी, ख मा इगो, इजिओ र ग मा सुपर इगो, सुपर इजिओ। यस कार्ल युङले पनि अलिक फरक प्रकारले अचेतन मनलाई 3 उपतह तथा उपअवस्थामा विभाजन गर्नुभएको छ। क मा व्यक्तिगत अवचेतन, ख मा सामूहिक अवचेतन र ग मा आर्केटाइप्स अवचेतन, अवचेतन हैन अचेतन। कार्ल युङले पनि अलिक फरक प्रकारले अचेतन मनलाई 3 उपतहमा विभाजन गर्नुभएको छ। उहाँका अनुसार व्यक्तिगत अचेतन, सामूहिक अचेतन र आर्केटाइप्स अचेतन। मैले यो दोहोऱ्याएँ अलिकति बिग्रेकोले। आधुनिक मनोविज्ञानका स्रष्टाद्वय फ्राइड र युङका यी सबै तह, उपतह तथा अवस्था, उपअवस्थाका व्याख्या विश्लेषणहरू एक अर्कासँग निकै निकट रहेका छन्, किनकि सिगमन्ड फ्राइडकै चेला हुनुहुन्छ कार्ल युङ, अनि उहाँहरूले पूर्वीय ग्रन्थहरू अध्ययन गरेर व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा आफूले अनि यो व्यवहारिक रूपमा वैज्ञानिक तरिकाले अध्ययन गरेर, प्रयोगात्मक रूपमा अध्ययन गरेर यो अवस्था पत्ता लगाउनु भएको हो। यसको बारेमा हामी अझै विस्तृतमा गएर जान्न सक्छौँ, तर हाम्रो अहिलेको यो शीर्षकभित्र चाहिँ यति मात्रै समेटिएका छौँ हामीले। आफू स्पष्ट हुन चाहन्छु, म पङ्क्तिकार, चिकित्सा विज्ञानको विद्यार्थी होइन, अध्यात्म साधक हुँ। नोभेम्बर सन् 2011 मा स्वतः घटित भएको अलौकिक क्षणदेखि निरन्तर अध्यात्ममा साधनारत रहँदै आएको छु र यी सबै अनुभव तथा अनुभूतिहरू म स्वयंमा घटित भएका हुन् र अझै पनि भइरहेका छन्। मेरो शरीर, मन, बुद्धि, विवेक, अहंकार, भावना, आत्मा अर्थात् चेतना यी सबै अध्यात्म साधनाका क्रममा हुने अनुभव तथा अनुभूतिहरूको सप्रमाण प्रयोगशाला बन्दै आएका छन्। यस लेखसँग सम्बन्धित विषयहरू मन, बुद्धि, विवेक, भावना, चेतना, स्मृति, जन्म जन्मका स्मृति तथा संस्कारहरू, सञ्चित कर्महरू आदि भएकोले मस्तिष्कका यी शब्दावलीहरूसँग
सम्बन्धित भाग तथा तहहरूको मात्र संक्षिप्त जानकारी पस्कने प्रयास गर्नेछु। मानिसको मन भौतिक मस्तिष्कका स्नायु प्रणालीहरूमा उत्पन्न हुने सोच तथा विचारहरूको समूह हो र मन थोरै हदसम्म भौतिक र अधिक मात्रामा पराभौतिक अत्यन्तै शक्तिशाली ऊर्जा हो। यो अदृश्य छ, निराकार छ। मानिसको बुद्धि तथा विवेक मस्तिष्कको प्रिफ्रन्टल कोर्टेक्स अथवा पीसीएफ अगाडि अर्थात् निधारपट्टिको भागबाट सञ्चालित हुन्छ र यो पनि अत्यन्तै शक्तिशाली पराभौतिक ऊर्जा हो। बुद्धिले घटना तथा विषयहरूको जानकारी गराउँछ, विवेकले सही तथा गलत, राम्रो तथा नराम्रो छुट्याउँछ र के गर्ने तथा नगर्ने भन्ने बारे त्यही अनुसारको निर्णय लिन्छ। मानिसको भावनाभित्र पर्ने प्रेम, श्रद्धा, सम्बन्ध तथा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकार, दया, करुणा एमिगडेला अथवा टाउकोको पछाडिपट्टिको भागबाट सञ्चालित हुन्छ र भाव शक्ति सबैभन्दा शक्तिशाली पराभौतिक ऊर्जा हो। एमिगडेलाले मस्तिष्कलाई कस्ता प्रकारका भावनाहरूलाई कस्तो प्रकारले ग्रहण गर्ने तथा व्यवहार गर्ने भन्ने बारे निर्देशन दिन्छ, सञ्चित स्मृति अर्थात् व्यक्तिगत अचेतन मनबाट जानकारी लिएर। यसैलाई इमोसनल ब्रेन अथवा भावनात्मक मस्तिष्क पनि भनिन्छ, जो मनुष्य मस्तिष्कको पछाडिको भाग हो। वर्तमान जन्म तथा अघिल्ला जन्महरूको स्मृति तथा कर्मका बही खाताहरू एमिगडेला भन्दा तल रहेको हाइपोथालामसमा सञ्चित भएर रहेका हुन्छन्। यसमा यो व्यक्तिगत अचेतन र सामूहिक अचेतन मनका सबै स्मृति तथा कर्महरू रहेका हुन्छन्। हामीले यस सन्दर्भमा अझै पनि खोजेर हाम्रो मस्तिष्कका भाग अथवा अङ्ग कुन केसँग जिम्मेदार रहेका हुन्छन्, लजिकल माइन्ड कुन हो, इमोसनल माइन्ड कुन हो, अनि क्रोध आउँदा के हुन्छ, माया लाग्दा प्रेम आउँदा के हुन्छ भन्ने कुराहरू अझै हामीले खोजेर पढ्न सक्छौँ। अत्यन्तै इन्ट्रेस्टिङ र चाखलाग्दो विषय छ यो। हाम्रो मस्तिष्क भौतिक अङ्ग हो। मस्तिष्कमा उत्पन्न हुने विचार, सोचहरू मन हो, अनि त्यही मनबाट भावना बन्छ, भावनात्मक संवेगहरू बन्छ। त्यही भावनात्मक संवेगहरूले मनुष्यको पुरै जीवनलाई उकासिरहेको हुन्छ अथवा लतारिरहेको हुन्छ अथवा माथि पुर्याइरहेको हुन्छ। उत्प्रेरणा, जोस, जाँगर अथवा निराशा सबै कुरा हाम्रो मस्तिष्कबाट उत्पन्न हुने सोच विचार अनि त्यसबाट बन्ने भाव, त्यसबाट बन्ने निर्णयहरू, बुद्धिले गर्ने कामहरू त्यही अन्तर्गत घुम्दछ। हाम्रो मस्तिष्कले शरीरलाई चलाइरहेको हुन्छ। अनि माथि नै उल्लेख गर्यौँ हामीले, मस्तिष्कलाई विशेष अवस्थामा हृदयले चलाउँछ। एकदम खुसीको अवस्थामा, एकदम दुःखको अवस्थामा त्यो हामीले खोजेर पढ्न सक्छौँ। एकदमै धेरै सन्दर्भ सामग्रीहरू पाउन सकिन्छ यसमा। अध्यात्म विज्ञानमा ठिकै पाइन्छ, तर मनोविज्ञानले एकदमै धेरै गहिरो अध्ययन गरिसकेको छ यस सन्दर्भमा। तर गहिरो मतलब यति कि अध्यात्म विज्ञानसम्म पुगेको छैन। अध्यात्म विज्ञानमा मन तथा चेतनाका 7वटा तह छन्। अध्यात्म विज्ञानका यी 7वटा तहमध्ये तेस्रो तहसम्म मात्रै मनोविज्ञान पुगेको छ। चौथो तह छ भन्ने पनि मनोविज्ञानलाई थाहा छैन। हामी अर्को शीर्षकमा अगाडि बढौँ। ध्यान साधनाको मस्तिष्कमा भौतिक तथा पराभौतिक प्रभाव। जब हामी ध्यान साधनाका विधि निष्ठापूर्वक अनुसरण गरेर स्थिर बस्दछौँ, तब मनमा विचारका प्रवाहहरू कम हुँदै जान्छन् र मनको चल्ने गति बिस्तारै कम हुँदै जान्छ र बीटा, अल्फा, थीटा हुँदै डेल्टामा पुग्दछ। यो मनको चल्ने गति हो। मनको डेल्टा गति 0.5 देखि 4.0 हर्ज प्रति सेकेन्ड हुन्छ। डेल्टा गतिमा भएको अवस्थामा हृदय र मस्तिष्कको प्रत्यक्ष सम्बन्ध हुन्छ। सहसम्बन्ध राम्रो हुन्छ, कोहरेन्स राम्रो हुन्छ। हृदय र मस्तिष्कको यस्तो सम्बन्ध बनेको समयमा हृदय र मस्तिष्कका इलेक्ट्रोम्याग्नेटिक ऊर्जाका तरङ्गहरूले हाम्रो वरिपरि अविरल प्रवाह भइरहने उस्तै प्रकारका गुण भएका ब्रह्माण्डीय ऊर्जाका इलेक्ट्रोम्याग्नेटिक ऊर्जाका तरङ्गहरूलाई आकर्षित गर्दछन् र यी दुवै तरङ्गहरूको संगमबाट उत्पन्न हुने तरङ्गहरूले हाम्रो शरीर, मन, भाव, बुद्धि, विवेक, चित्त, कर्मका जन्मजन्मका हाम्रो स्मृतिमा सञ्चित भएर रहेका विकार तथा नकारात्मकताहरू शुद्धिकरणको काम गर्न सुरु गर्दछ। यसरी यो तरङ्गले आकर्षित गर्ने ब्रह्माण्डका उस्तै आफू जस्तै तरङ्गहरूलाई
प्रकृतिको ल अफ एट्र्याक्सन भनिन्छ अथवा समले समलाई आकर्षित गर्छ भनिन्छ। हाम्रो हृदय र मनको कोहरेन्समा त्यति बेलाको तरङ्गमा जस्ता खालका विचारहरू अथवा मन सोचहरू तरङ्गित भए ब्रह्माण्डबाट पनि त्यस्तै खालका सोचहरूलाई हाम्रो हृदय र मस्तिष्कको इलेक्ट्रोम्याग्नेटिक तरङ्गले आफूतिर तान्दछ र त्यो अवस्थालाई अझै बढाइदिन्छ। राम्रो अवस्था भए अझै राम्रो बढाइदिन्छ, नराम्रो अवस्था भए अझै नराम्रोपन बढाइदिन्छ। यसकारण भनिन्छ सधैँ शुभ शुभ सोच्नु, सकारात्मक सोच्नु, राम्रो कर्म गर्नु भनेर हाम्रा ऋषिमुनिहरूले हामीलाई यो मूल ज्ञान सिकाएर जानुभएको छ। सधैँ सकारात्मक बन्नु, आफू भलो जगत भलो। नकारात्मक भयो भने जीवनमा नकारात्मक कुरै बढ्छ, किनकि ल अफ एट्र्याक्सन समले समलाई आकर्षण गर्छ। सकारात्मक भयो भने हामी सधैँ सकारात्मक नै बन्छौँ। यही भएर ध्यानका विधिहरूमा पनि सकारात्मक विषयमा मन लगाउने, परमात्मा अथवा परमात्माका आकार अङ्गहरू, आकार स्वरूपहरू, भगवानहरूमा, गुरुहरूमा, आकृतिहरूमा, चिन्हहरूमा, शिवलिङ्ग, शङ्ख चक्र गदा पद्महरूमा मन लगाउने, त्यसमा सकारात्मक ऊर्जा हुन्छ अनि त्यसले ध्यानमा राम्रो असर गर्छ। राम्रा इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरू हाम्रो शरीरबाट अथवा हृदय मस्तिष्कबाट आउँछन् अनि ब्रह्माण्डमा भएका राम्रा तरङ्गहरूलाई नै तिनले आकर्षित गर्छन् अनि हाम्रो जीवन व्यवस्थित हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, शरीर राम्रो हुन्छ, सबै आयामहरू व्यवस्थित हुन्छन् भनेर हाम्रा ऋषिमुनिहरूले ध्यान, सकारात्मक कुरो, सकारात्मक विचार, सकारात्मक कर्म, योगासन, प्राणायाम यी सबै कुराहरूको व्यवस्था मिलाइदिएर लिपिबद्ध गरेर योग दर्शन, अध्यात्म दर्शनका पनि अरू भेराइटीहरू छन्, त्यो दिएर हामीलाई सिञ्चित गरेर उपहार स्वरूप हाम्रा पिता पुर्खाहरूले हामीलाई माया स्वरूप यो सबै छोडेर जानुभएको छ। यो अलग विषय हो, हामीले यो सम्मान गर्न सकेनौँ, भुल्यौँ, तर अब फेरि बिस्तारै लयमा आउँदै गरेको देखिन्छ विश्वव्यापी रूपमा। खुसीको विषय मान्नुपर्छ यसलाई र हामीले नै यसलाई अझै बढाउँदै लानुपर्छ। सर्वजन हिताय सर्वजन सुखाय हुने गरिकन सर्वकल्याणका भावहरूमा यी पूर्वीय ज्ञानहरू, हाम्रा पुर्खाका ज्ञानहरू, वैज्ञानिक ज्ञानहरूलाई अनुसरण गर्न मद्दत गर्नुपर्छ। नेपालबाट यो काम हुन सक्छ किनकि नेपाल योग भूमि हो, गुरु भूमि हो। हामी योग भूमिका, गुरु भूमिका, श्री कृष्ण प्रभुका, श्री राम प्रभुका, श्री शिव प्रभुका, शिवशक्ति प्रभुका सन्तान हौँ हामी। यो पुरै प्रक्रिया पराभौतिक हुन्छ। यो पुरै प्रक्रिया पराभौतिक हुन्छ मतलब यो जुन हाम्रो हृदय र मस्तिष्कबाट निस्केका तरङ्गहरूले ब्रह्माण्डमा भएका तरङ्गहरूलाई खिच्ने अथवा आकर्षित गर्ने, आफूतिर समले समलाई आकर्षित गर्ने यो पुरै प्रक्रिया पराभौतिक किसिमले हुन्छ, अदृश्य किसिमले हुन्छ, निराकार किसिमले हुन्छ। हामीले थाहा पाउँदैन। हामीलाई आनन्द भयो अथवा एकदम बेचैनी भएको कुरा मात्रै थाहा पाउँछौँ। आनन्द भएको भनेको सकारात्मक कुरा हामीले ग्रहण गऱ्यौँ, हाम्रो हृदयमा मस्तिष्कमा चलेका सकारात्मक तरङ्गको समयमा हामीलाई आनन्द अनुभव हुन्छ, आनन्द बढ्छ किनकि ब्रह्माण्डमा भएका सकारात्मक कुराहरू नै त्यसले आकर्षित गर्छ। अनि हाम्रो हृदयमा मनमा नकारात्मक विचारहरू तरङ्गहरू चलेको बेलामा हृदयले, मनले, मस्तिष्कले ब्रह्माण्डका नकारात्मक कुराहरू नै आफूतिर अट्र्याक्ट गर्छ अथवा आकर्षित गर्छ र हामीले हाम्रो बेचैनी बढ्छ, अशान्ति बढ्छ, निराशा बढ्छ अनि त्यसैले शरीरमा, मनमा रोग ल्याइदिन्छ, असहज अवस्था ल्याइदिन्छ। यही नै रोग हो, बिस्तारै अङ्गहरूमा देखिन्छ। यही कारणले चाहिँ हामीले सकारात्मक तरङ्गहरू चलेको बेलामा एकदम राम्रो अनुभूति गर्छौँ, आनन्दको अनुभूति गर्छौँ। नकारात्मक तरङ्गहरू चलेको बेलामा बेचैनीको अथवा निराशाको अनुभूति गर्छौँ। यहाँ कुनै प्रकारका भौतिक प्रमाणहरू भेटिँदैनन्। यो सबै पराभौतिक प्रक्रिया हो, त्यसैले भौतिक प्रमाण खोजेर पाइँदैन। यो साधकको इन्द्रियातीत, शब्दातीत, मनातीत, भावातीत अनुभूति हो जसलाई शब्द, इशारा तथा हाउभाउबाट समेत अरू समक्ष व्यक्त गर्न तथा बुझाउन पटक्कै सकिँदैन। हरेक व्यक्तिले आफैले अनुभव गर्नुपर्ने हुन्छ। ध्यानमा उत्रेर, योग साधना, प्राणायामहरूमा उत्रेर अथवा अष्टाङ्ग योगका 8वटै चरणहरूमा उत्रेर अनुभव गर्नुपर्ने हुन्छ। यो अर्काको अनुभव अर्कोलाई काम लाग्दैन किनकि उनले व्यक्त गर्नै सक्दैन। खालि यस्तो भयो उस्तो भयो भन्न सक्छ, तर जसले अनुभव गरेको छैन उसले पत्याउँदैन, बकवास हो भन्छ, गफको आन्छौ भन्छ, किनकि त्यो अनुभव उसले गरेको छैन। अनुभव नभइकन मान्छे त प्रमाण खोज्छ। प्रमाण के छ भनेर भन्ने कुरामा चाहिँ भावातीत अनुभूतिहरूको केही पनि प्रमाण हुँदैन। हाम्रो अहिलेसम्मको अध्यात्म विज्ञानका कुराहरूलाई आधुनिक विज्ञानले खिसिट्यौरी गर्दै आएको कारणै यही हो।
भावातीत अनुभूतिहरू प्रमाणमा हुँदैनन्, नलिखित हुन्छन् न प्रयोगशालामा हुन्छन्, किनकि प्रयोगशाला आफ्नै शरीर हो, आफ्नै मन हो, आफ्नै भावना हो। हामी आफैभित्र त्यो हर प्रकारको अनुभूति हुन्छ। यसलाई प्रमाण गर्नको लागि जसले लु प्रमाण देखा भन्ने मान्छे आफै शरीरलाई प्रयोगशाला बनाएर त्यहाँभित्र छिरेर आफैले भावातीत अनुभूति गर्नुपर्ने हुन्छ, तब मात्रै प्रमाण पेश हुन्छ, प्रमाण मिल्छ उसलाई। नभए अर्कोको अनुभूति अर्काले मुखले, शब्दले, हाउभावले बताएर आध्यात्मिक जगतको ध्यानमा, समाधिमा प्राप्त हुने पराभौतिक संसारका मेटाफिजिकल रहस्यका दिव्य कुराहरू, चमत्कारिक कुराहरूको प्रमाण हुँदैन। व्यक्ति आफैले अनुभव गर्नुपर्छ, आफैले प्रमाण महसुस गर्नुपर्छ, अनि मात्रै हुन्छ। यही क्रममा साधकले आफ्ना विगतका तथा पूर्व जन्मका स्मृतिहरू, खास गरी पीडादायक स्मृतिहरू जो चोट बनेर अचेतन मनमा दबेर रहेका हुन्छन्, ती विषयहरू देख्न र भोग्न थाल्दछ प्रत्यक्ष रूपमा। पहिलो चरणमा साधकको चेतना त्यही अवस्थामा पुग्छ र उसले बोलेर तथा शरीरमा हाउभावबाट देखाएर त्यस्तै प्रकारका गतिविधिहरू देखाउँछ जसमा आफू र आफूसँग सम्बन्धित मानिस, घटना, विषय, वस्तु तथा पदार्थहरूलाई सिनेमाको पर्दामा जस्तै गरी उसले स्पष्ट रूपमा देख्दछ। अनि त्यही हाउभावसँग, त्यही अनुभूतिसँग यो अहिलेको भौतिक शरीरमा उनले रुने, कराउने, चिच्याउने, शरीर फाल्ने, अहिया भन्ने, मडारिने गर्छ। यो अनुभूति म स्वयंलाई भएको थियो ध्यानमा। जब मेरो चेतना अचेतन मनमा छिर्यो तब मैले मेरो पूर्वजन्मका पीडाहरू, सुरुमा पीडा अनुभव गर्न थालेँ। रुने, चिच्याउने, दुख्यो, अయ్యా मलाई नगर, मलाई नमार, म यस्तै टाइपको त्यति बेला जे भएको थियो त्यो सबै यही शरीरमा, यही मनमा, यही हाउभावमा, बोलीमा आउने रहेछ। म त्यसको प्रमाण हुँ। यो वर्तमानको शरीर, मन, भाव, बुद्धि, विवेक, कर्म, चेतना शुद्धिकरणको अत्यन्तै महत्त्वपूर्ण प्रक्रिया तथा क्षण हो, जसले हाम्रो शरीर, मन, भाव, बुद्धिलाई पवित्र गरेर, शुद्ध गरेर पारमार्थिक यात्रातिर अझै अगाडि बढाउँछ। हाम्रो चेतना, आत्मालाई विकास गरेर अझै अगाडि बढाउँछ र हामी मोक्षको मार्गतिर अझै अग्रसर हुन्छौँ। अत्यन्तै जरुरी अवस्था हो र यो ध्यानबाट मात्रै प्राप्त हुन्छ। ध्यान तब लाग्छ जब हामी योगासन, प्राणायाम गरेर शरीरलाई तन्दुरुस्त र मनलाई एकाग्र, शान्त राख्न सक्छौँ। तब मात्र ध्यान घटित हुन्छ। जब ध्यान घटित हुन्छ तब यो खालका शुद्धिकरणका प्रक्रियाहरू हुन थाल्छन्। इलेक्ट्रोम्याग्नेटिक, हृदय र मस्तिष्कका इलेक्ट्रोम्याग्नेटिकले ब्रह्माण्डका इलेक्ट्रोम्याग्नेटिकहरूलाई आफूतिर आकर्षित गरेर यो सबै प्रकारको शारीरिक, मानसिक, भावनात्मक, चेतनात्मक, आत्मिक परिवर्तनहरू प्रारम्भ हुन्छन्। यो ध्यानको अवस्थामा हुन्छन्। यसैले ध्यान यति धेरै महत्त्वपूर्ण छ। यसकारण ध्यान शुद्धिकरणको एउटा प्रमुख उपकरण हो। शुद्धिकरण के को? शरीरको, मनको, भावनाको, चेतनाको, आत्माको सबै। जब हाम्रो पुरै स्थूल शरीर र सूक्ष्म शरीर शुद्ध भइसक्छ, कर्म बन्धनहरू हाम्रा सफा भइसक्छन्, हाम्रो अचेतन मनमा दबेर रहेका जन्मका हाम्रा नराम्रा यादहरू अथवा राम्रा यादहरू पनि ती सबै जलेर गइसक्छन्। अनि त्यसपछि बल्ल हामी मोक्षको लागि तयार हुन्छौँ, पात्रता भरिन्छ हामीमा। कर्मबन्धन भनेको हामी नराम्रो रूपमा मात्रै नबुझौँ, राम्रा पनि कर्मबन्धन हुन्छन् र ती पनि प्रकट हुन्छन् ध्यानको समयमा। व्यक्ति हाँस्छ, उठेर नाच्छ, गीत गाउँछ, सारे गामा पदनिस, आफूले यो जन्ममा कहीँ नसुनेको भाषामा गीत गाउँछ, यो जन्ममा कहीँ नगाएको आलापहरू, रागहरू आलाप गर्छ। त्यसको प्रमाण म हुँ। म कथक नृत्य जान्दिनँ, सारेगमको कुनै मलाई रियाज गरेको अनुभूति छैन यो जन्ममा, तर मैले ध्यानको समयमा नराम्रा यादहरूमा चेतना पुगेको बेलामा रुने, कराउने, चिच्याउने गरेँ। त्यो कर्मबन्धनहरू मेरो जलेर सकिए। अनि ध्यानकै बेलामा म एकदम हाँस्ने, गीत गाउने, उठेर कथक नाच्ने, एकदम राम्रो नाच्ने। अनि सारेगामा पदनिसाको राग अलापेर एकदम मिठो लामो स्वरमा चाहिँ नै सांस्कृतिक मतलब क्लासिकल म्युजिकहरूको जस्तो बनाउने, त्यो अचम्म लाग्यो। म आफैलाई ध्यानबाट उठिसकेपछि म त यस्तो कुरा जान्दिनँ थिएँ, तर ध्यानमा त यस्तो हुँदो रहेछ। ध्यानमा राम्रा र नराम्रा दुवै अनुभूतिहरू आउँछन् र ती जलेर सकिन्छन्। राम्रो अनुभूतिहरू पनि जलेर सकिन्छन्, नराम्रो अनुभूति पनि जलेर सकिन्छन्। मन खाली, मन शून्य, अमनी अवस्थामा पुग्छ। जब अमनी अवस्थामा पुग्दै जान्छ मनुष्य, अनि त्यसपछि ऊ
परमात्मातिरको यात्रामा उसको बाटो सफा हुन्छ। उसको आत्माका धुलो मैलाका कणहरू जुन कर्मबन्धन बनेर बसेका छन् त्यो सबै सफा हुन्छ र उसको बाटो सफा हुन्छ। उसको प्रगति अब आत्माको विकास तथा चेतनाको विकासमा छिटो हुन्छ र ऊ परमात्मामा एकाकार हुन योगस्थ हुन उसको मार्ग प्रशस्त हुन्छ। चाँडै त्यो उपलब्धिमा पुग्न सक्छ, मोक्षमा पुग्न सक्छ। यो शुद्धिकरणको प्रक्रिया बिना साधकको अध्यात्म साधना अगाडि बढ्न नै सक्दैन, किनकि यी स्मृतिहरूका कारण साधकको आत्मा अर्थात् चेतना भारी भएको हुन्छ। भारी चेतनाको स्तरोन्नति हुँदैन अर्थात् भारी चेतना आत्माको विकास हुँदैन। शुद्धिकरणपछि आत्मा तथा चेतना हलुका हुन्छ र स्तरोन्नतिका लागि योग्य हुन्छ। हलुका भएको चेतनाको शक्ति अनन्त हुन्छ, पुरै ब्रह्माण्ड विचरण गर्न सक्छ। उसले एस्ट्रल ट्राभल गर्छ र यस्तो चेतनाले अनेक अनेक चमत्कारहरू देख्न तथा गर्न सक्छ। ब्रह्माण्डभरिका अनुभूतिहरू उसलाई हुन्छन्, किनकि चेतनाको स्तर उन्नति सँगै उसलाई अनेक प्रकारका अलौकिक सिद्धि तथा निधिहरू हासिल हुँदै जान्छन् र त्यो कुनै जादु तथा तन्त्रको शक्ति होइन। यो परमात्मा प्रदत्त शुद्ध र सकारात्मक दिव्य ब्राह्मी अर्थात् ब्रह्माण्डको ऊर्जा हो, विज्ञान हो। अध्यात्म विज्ञानको मूल चुरो विषय व्यक्तिको चेतना आत्मा हलुका भएपछि उसले ब्रह्माण्डको सैर गर्छ र ब्रह्माण्डका अलौकिक कुराहरू अनुभूतिमा गर्न सक्छ। उसले त्योभन्दा पहिला चाहिँ आफ्नो कर्मबन्धन धुन्छ, आफ्नो नराम्रा कर्महरूबाट मुक्ति हुन्छ, राम्रा कर्महरूबाट पनि मुक्ति हुन्छ। आफ्ना पूर्व जन्महरू सबै देख्छ, जति देख्नुपर्ने आवश्यकता छ उसको कर्मबन्धन सफा गरेर आत्मा चेतनाको विकास गर्नको लागि त्यति नै देख्छ उसले। ती सबै पीडाहरूबाट बाहिर आउँछ, ती सबै खुसीहरूबाट पनि बाहिर आउँछ र शून्य अवस्थामा जब उसको आत्मा चेतना बस्छ, शून्य अवस्था भनेको आत्मामा जेलिएका घेरिएका सबै बन्धन फोहोर मैला पर्दाहरू लागेको सबै खुलेर आत्माको बत्ती झलल्ल हुन्छ। उदाहरणको लागि हामीले लालटेनको सिसालाई लिन सक्छौँ। लालटेनको सिसा एक रातभरि बालेपछि कालो हुन्छ, अनि त्यसलाई भोलिपल्ट बाल्नु पर्यो भने लालटेनको उज्यालो कोठामा आउँदैन। तर जब हामी त्यो सिसालाई पुस्छौँ कपडाले, कपासले, त्यसपछि त्यो लालटेनको उज्यालो कोठाभरि छरिन्छ। ठ्याक्कै यस्तै उदाहरण हो हाम्रो कर्मबन्धनहरूले, हाम्रा नराम्रा यादहरूले अनि कतिपय राम्रा यादहरूले हाम्रो आत्मालाई घेरेर जेलेर राखेका हुन्छन् र हाम्रो आत्माको प्रकाश छेकेका हुन्छन्। तर जब यी कर्मबन्धनहरू धोइन्छन्, सफा हुन्छन्, तब हाम्रो आत्माको ज्योति प्रज्वलित हुन्छ अनि हामी आफैले देख्न थाल्छौँ आफ्नो आत्माको ज्योति। अनि त्यो आत्माको ज्योतिले पुरै हाम्रो पुनर्जन्म, पूर्वजन्मका यादहरू देखाइदिन्छ। पूर्वजन्मको आफ्नो मात्रै होइन, आफू यो जन्मको व्यक्ति कोसँग कुन नातामा कहिले थियो, त्यसले के गर्यो, कस्तो व्यवहार गर्यो, राम्रो गर्यो नराम्रो गर्यो, के भन्यो, कुन नातामा थियो पहिला, अहिले कुन नातामा आयो, अहिले कुन नातामा के उद्देश्यले मेरो नजिक आइरहेको छ, मेरो यो फलानु नातामा अथवा यो सम्बन्धमा भन्ने कुरा सबै छर्लङ्ग देखिन्छ जब हाम्रो कर्मबन्धन सफा भएर आत्माको ज्योतिको प्रकाश फैलिन्छ। तब देख्न सक्छौँ। अनि आफ्नो आत्मा सम्बन्धी, आफ्नो त्यतिखेरको व्यक्तिगत जीवन सम्बन्धी कुरा सकिएपछि, व्यक्तिगत पारिवारिक सामाजिक जीवनको कुरा सकिएपछि हाम्रो आत्माको विकास अझै हुन्छ, चेतनाको विकास अझै हुन्छ र हामी यो आफ्नो व्यक्तिगत पारिवारिक सामाजिक कुराबाट माथि उठेर अनि पराभौतिक संसारका ब्रह्माण्डका अरू कुराहरू, ग्रह तारा नक्षत्रका कुराहरू, भगवान देवी देवता देवदूत एन्जलहरूका कुराहरू, पितृहरूका कुराहरूमा प्रवेश गर्छौँ त्यसपछि। अनि त्यो अवस्था चाहिँ समाधिको अन्तिम अवस्था हो। त्यहाँनेरि सबै खालका अनुभूति हुन्छन्। त्यसको साक्षी म हुँ, त्यसको प्रमाण म हुँ। मलाई सबै प्रकारको अनुभूति एक एक गरी भइसकेको छ ध्यानमा। ध्यान त्यति महत्त्वपूर्ण विषय रहेछ, तर मसँग यसको देखाउने प्रमाण छैन, ज्ञान इन्द्रियहरूले अनुभव गर्ने प्रमाण छैन। म खालि बोल्न मात्रै सक्छु, मैले यस्तो यस्तो देखेँ, यस्तो यस्तो भयो, यस्तो यसरी एस्ट्रल ट्राभल गरेँ, मैले ग्रह तारा नक्षत्रमा पुगेँ, अथवा मेरो पितृहरूलाई देखेँ, मेरो कर्मबन्धन सबै देखेँ, धोएँ, राम्रा नराम्रा कर्मबन्धनहरू, अहिलेको फलानु मान्छे मेरो पूर्वजन्ममा को थियो, किन अहिले त्यो खालको व्यवहार भइरहेको छ, त्यो खालको सम्बन्ध किन छ, मलाई किन कोही मनपर्छ, मलाई किन कोही घृणा लाग्छ, किन कसैलाई म हेर्नै चाहन्न, किन कसैलाई म एकदम हेर्न चाहन्छु, प्रेम गर्न चाहन्छु। यो सबै कुरा हाम्रो आत्माको ज्योति खुलेपछि, कर्मबन्धन सकिएपछि देखिने रहेछ।
यो शुद्धिकरणको प्रक्रिया कति समयसम्म चल्छ भन्ने कुरा व्यक्तिको पूर्व जन्मका सञ्चित कर्महरूको बही खाता जति कम अथवा बढी जति छ त्यसमा निर्भर गर्दछ। शरीर, मन, भाव, बुद्धि, विवेक, कर्म, चेतना शुद्धिकरणको प्रक्रिया मोक्ष अर्थात् निर्वाण अर्थात् इटर्नल लिबरेसन अर्थात् इन्लाइटमेन्टको मार्गमा अग्रसर हुने सुरुवाती अवस्था तथा चरण हो। मेरो सन्दर्भमा भन्नुपर्दाखेरि मलाई इन्लाइट हुनुभन्दा अगाडि अथवा मेरो आत्मा चेतनाको विकास भएर हरिगुरुसँग साक्षात्कार हुनु अगाडि अथवा परमात्मामा साक्षात्कार हुनु अगाडि मलाई करिब 1.5 वर्ष जति यो शुद्धिकरणको समय लाग्यो। त्यो समयभरि मलाई अचानक ध्यान लाग्ने, ध्यानमा रुने, कराउने, चिच्याउने हुन थाल्ने नकारात्मक रूपमा, अनि सकारात्मक रूपमा गीत गाउने, नाच्ने, हाँसेको हाँसै गर्ने, दोहोरो संवाद गर्ने खोइ कुन कुन शक्तिसँग, अनि यता फेरि नकारात्मक रूपमा दोहोरो संवाद गर्ने खोइ कुन कुन शक्तिसँग, रुने, चिच्याउने, मलाई त्यस्तो नगर, नकुट, नपिट यस्तो भन्ने सबै पूर्वजन्मका ती दबेर रहेका अचेतन मनका पीडाहरू निस्किने रहेछ। अनि दबेर रहेका अचेतन मनका खुसीहरू पनि निस्किएर शून्य हुने रहेछ हाम्रो मन, अनि अमनी हुने रहेछ मन। अनि त्यसपछि बल्ल आत्माको विकास भएर चेतनाको मास्तिरको यात्रा सुरु हुने रहेछ, पराभौतिक, पारमार्थिक अथवा परमात्मातिरको यात्रा सुरु हुने रहेछ। मेरो आफ्नो व्यक्तिगत अनुभवमा मेरो अनुभव र अर्कोको अनुभव नमिल्न पनि सक्छ, किनभने पूर्व जन्ममा मेरो साधना कहाँ पुगेको थियो र यो जन्ममा कहाँबाट सुरु भयो, अर्को व्यक्तिको पूर्व जन्ममा अध्यात्मको साधना तथा योग ध्यानको साधना कहाँ पुगेको थियो र यो जन्ममा कहाँबाट सुरु भएर अर्को जन्ममा फेरि कहाँबाट सुरु हुन्छ भन्ने कुरा कसैसँग पनि मिल्दैन। यसबारेमा ओशो रजनीश प्रभुले एकदम राम्रोसँग भन्नुभएको छ। उहाँका प्रवचनहरू सुन्यौँ भने हामीले यस सन्दर्भको ज्ञान बढाउन सक्छौँ। साथसाथै यस सन्दर्भमा अरू सन्दर्भ सामग्रीहरू पनि थुप्रै पाउन सकिन्छ। अरू गुरुहरूको अनुभवहरू पनि भन्न सुन्न सकिन्छ, थाहा पाउन सकिन्छ। तर अर्काको अनुभव सुनेर केही पनि हुँदैन। अर्काको अनुभव सुन्न थाल्यो भने यो सब बकवास कुरा हो जस्तो लाग्छ। जब आफू त्यसभित्र छिरिन्छ, जब आफूमा त्यो उत्रिन्छ, त्यसपछि बल्ल अध्यात्म साधना यस्तो रहेछ, अध्यात्मको योग विज्ञान यस्तो रहेछ, अध्यात्मको ध्यान विज्ञान यस्तो रहेछ, अध्यात्मको अष्टाङ्ग योग यस्तो रहेछ, अनि बल्ल थाहा हुन्छ। त्यसकारण ध्यान अत्यन्तै महत्त्वपूर्ण विषय हो। ध्यानले मनुष्यलाई जमिनबाट आकाशमा पुर्याउँछ। शुद्धिकरणको प्रक्रिया चलिरहँदा साधकमा विविध प्रकारका शारीरिक, मानसिक तथा भावनात्मक क्रिया तथा प्रक्रियाहरू स्वस्फूर्त रूपमा चल्छन्। जस्तो कि हातमा मुद्रा बन्ने, शरीरमा कम्पन हुने, शरीरमा अनेक प्रकारका हाउभाउहरू हुने, रुने, मुस्कुराउने, हाँस्ने, चिच्याउने, गीत गाउने, नाच्ने, एक्लै बोल्ने, आँखा बन्द भइरहने, योगासन तथा प्राणायाम गर्ने हुन्छ। स्वतः योगासन र प्राणायामका विधिहरू, मुद्राहरू, क्रियाहरू हुन थाल्छन्, किनकि शुद्धिकरणमा जे आवश्यकता परेको छ शरीरले आफै गर्न थाल्छ। शरीरको हाम्रो पारीको चेतनाले, अन्तर्चेतनाले आफै गराउँछ। अनि शुद्धिकरणको प्रक्रिया अझै बढ्दै जान्छ। यस्तो अवस्थामा डराउनु हुँदैन। साधकहरूलाई अनुभव छैन भने डर लाग्छ। म पनि डराएँ सुरुमा, तर जब मैले खोज्दै गएँ मलाई यो के भएको हो भनेर, तब मैले थाहा पाएँ मेरो कर्मबन्धनहरू शुद्धि भइरहेका रहेछन् र म मास्तिरको यात्रा गरिरहेको रहेछु। यो अवस्था मानिसको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल स्रोत 7 केन्द्र ऊर्जा 7 चक्रहरूमा रहेको कुण्डलिनी ऊर्जा जागृत भएर यसले हाम्रो शरीर, मन, भाव, बुद्धि, विवेक, चेतना, कर्म शुद्धिकरणको प्रक्रिया गरिरहेको हो। यो सामान्य अवस्था हो, डराउनु पर्ने अवस्था होइन। तर यस्तो अवस्थामा आत्मविश्वासमा कमी भयो भने हानि हुन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। तसर्थ सिद्ध योग गुरु तथा सद्गुरुहरूको सानिध्यमा रहनु बुद्धिमानी हुन्छ, किनकि सबैलाई डर लाग्दैन नै भन्ने छैन। यसमा अझै अलिकति कुरा थपौँ। आफ्नो कर्मबन्धन सफा हुने क्रममा हामीलाई रुने, चिच्याउने, हाँस्ने, गीत गाउने, नाच्ने हुन्छ। साथसाथै हाम्रो चेतना अर्को तहको रेलममा अथवा अर्को संसारमा प्रवेश गरेको हुन्छ, सूक्ष्म संसारमा अथवा आत्मालोकमा। यो समयमा हाम्रो अनेक प्रकारका आत्माहरूसँग जम्काभेट हुन्छ।
राम्रा आत्माहरूसँग, नराम्रा आत्माहरूसँग, सामान्य आत्माहरू, गुरु आत्माहरू, भगवत तत्त्वका आत्माहरू, देवी देवताहरू सबैसँग हाम्रो जम्काभेट हुन्छ, साक्षात्कार हुन्छ, संवाद हुन्छ। राम्राले राम्रो सन्देशहरू दिन्छन्, राम्रो यसरी यसरी गर, यसरी यसरी अगाडि बढ भनेर निर्देशनहरू दिनुहुन्छ राम्रो आत्माहरूले, राम्रो चेतना अथवा ऊर्जाहरूले। नराम्रोहरूले दुःख दिन्छन्, तलै धसाउँछन्, तलै फर्काउँछन्, तर्साउँछन्, नराम्रो कुरा देखाउँछन्। यो अवस्थामा पनि हामी अनुभवी गुरुको अनुभवमा अथवा सान्निध्यमा रह्यौँ भने मात्रै गुरुले यसरी प्रशिक्षित गर्नुहुन्छ। यस्तो अवस्थामा यस्तो यस्तो हुनसक्छ, नडराउनु, अगाडि बस्नु, के पनि हुँदैन। आफ्नो आत्मा अर्थात् चेतनालाई आफ्नो आराध्य देवको जपमा लगाइराख्नु, ध्यान गरिराख्नु। ध्यानको समयमा ऊर्जा बढिराख्छ। ऊर्जा बढाउने हाम्रा कतिपय रुद्राक्षको माला, श्रीखण्डको माला, तुलसीको माला, स्फटिकको माला अथवा क्रिस्टलको मालाहरू, यस्तो चिजहरू प्रयोग गर्नु। क्रिस्टलको पिरामिडहरू आफ्नो छेउमा अथवा रोज क्रिस्टलहरू हुन्छ नि, हाम्रो अब विविध छ यो। यसको विज्ञानभित्र छिर्यौँ भने हाम्रो ध्यान साधनालाई सहज गराउने, खराब चेतना अथवा आत्माहरूबाट अलिकति आफूलाई सहज गराउने कुराहरू र विधिहरू धेरै छन्। हामीको तन्त्र विधिहरू छन्। यसमा हामी अनुभवी गुरुहरूको अनुभव लिएर आफ्नो आध्यात्मिक यात्रा अथवा ध्यानको यात्रालाई सहज गराउन सक्छौँ। यो अवस्थामा शरीर, मन, भाव, बुद्धि, विवेक, चेतना, कर्मको शुद्धिकरणको प्रक्रिया सकिएपछि साधकमा भौतिक संसारमा कल्पना समेत गर्न नसकिने चमत्कारिक इन्द्रियातीत, शब्दातीत, भावातीत अनुभूतिहरू निरन्तर हुँदै जान्छन्। यो प्रक्रिया सुरु भएपछि साधक जति जति ध्यानको गहिराईमा तथा समाधिमा डुब्दै जान्छ, उति नै ईश्वर अर्थात् परमात्मा अर्थात् परब्रह्मको नजिक नजिक हुँदै हुँदै जान्छ र मोक्ष अर्थात् निर्माण अर्थात् इटर्नल लिबरेसन अथवा इन्लाइटमेन्टका आयामहरूको अनुभूति गर्दै जान्छ र परमात्माका 21 आयामहरूको अनुभूति गरिसकेपछि मोक्ष अर्थात् निर्वाण अर्थात् इन्लाइटमेन्ट प्राप्त गर्दछ, अर्थात् परमात्मामा सदाका लागि स्थित हुन्छ र जन्म र मृत्युको दुःखदायी चक्रबाट मुक्त हुन्छ र इच्छा जन्मको वरदान प्राप्त गर्छ। यो नै बुद्धत्व प्राप्ति अर्थात् ब्रह्माण्डीय ऊर्जा, कस्मिक एनर्जी अर्थात् ब्राह्मी चेतना अर्थात् विशिष्ट चेतना, सुपर कन्सियसमा एकाकार भएको अध्यात्म साधनाको सबैभन्दा उच्चतम उपलब्धि तथा अवस्था हो अथवा पूर्ण प्रकाशनको अवस्था हो, पूर्ण इन्लाइटमेन्टको अवस्था हो। यो अवस्थामा पुर्याउने ध्यानले हो, ध्यानको अवस्थामा पुर्याउने योगासन र प्राणायामले हो। यसकारण ध्यान, योगासन, प्राणायाम समग्रमा योग साधना अत्यन्तै महत्त्वपूर्ण विषय हो। योग साधना अर्थात् अध्यात्म साधना एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रो चेतनाको विकास गर्नका लागि, हाम्रो आत्माको विकास गर्नका लागि, मोक्षमा उपलब्ध हुनका लागि, परमात्मामा एकाकार हुनका लागि। पछिल्लो समय प्रतिपादित अत्याधुनिक प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सका विभिन्न सिद्धान्तहरू, स्ट्रिङ थियोरी, सुपर स्ट्रिङ थियोरी तथा हिग्स बोजोन पार्टिकल्स यिनै विषयहरूसँग सम्बन्धित रहेका छन्। ब्रह्माण्डका यिनै विषयहरू क्वान्टम साइन्सले पनि यही विषयहरू बताउँछ र यता अध्यात्म दर्शनका षड दर्शनहरू अथवा नवदर्शन भनौँ अथवा अद्वैत वेदान्त, वेदान्तका विभिन्न दर्शनहरू यिनै कुराहरूसँग सम्बन्धित छन् कि ब्रह्माण्ड एउटा तरङ्ग हो। अनि क्वान्टम साइन्सले पनि यही कुरा प्रमाणित गर्दै गर्दै आइसकेको छ। ब्रह्माण्ड एउटा तरङ्ग हो, सबै त्यही तरङ्गमा जेलिएका छन्। त्यही तरङ्ग नै सुपर कन्सियस हो, त्यही तरङ्ग नै चेतना हो, त्यही तरङ्ग परमात्मा हो, त्यही तरङ्ग ऊर्जा बन्छ, त्यही तरङ्ग पदार्थ बन्छ। हामी सबै त्यसैका अङ्ग हौँ। यस किसिमले परमात्रा विज्ञानले ल्याएको एकीकृत ब्रह्माण्ड अथवा युनिफाइड युनिभर्स अर्थात् युनिफाइड फिल्ड अफ द युनिभर्स अर्थात् युनिफाइड फिल्ड थ्योरी, यी सबै विषयहरूको कडी त्यही नै हो। सबै गएर अध्यात्म विज्ञानको विभिन्न दर्शनहरू अद्वैत वेदान्तसँग गएर ठोक्किन्छन्, त्यही एकाकार हुन्छन्, त्यही मिल्छन्। अध्यात्म विज्ञान र भौतिक विज्ञान अलग कुरा होइन। अध्यात्म विज्ञानको एक्सटेन्डेड अध्ययन, युग सुहाउँदो, समय सुहाउँदो अध्ययन नै भौतिक विज्ञान हो। अध्यात्म विज्ञानले उजागर गरिसकेका कुराहरूलाई नै भौतिक विज्ञानले अझै प्रामाणिक किसिमले, वैज्ञानिक किसिमले उपकरणहरूको प्रयोग गरेर अध्ययन गर्दै आइरहेको छ र हामीहरूलाई बुझाउने प्रयास गरेको छ। अहिले पछिल्लो प्रामाणिक अध्ययन अनुसार, बायोसेन्ट्रिजमको अध्ययन अनुसार यता
अध्यात्म विज्ञान अथवा अध्यात्म दर्शनको मोनिजम सिद्धान्त अर्थात् अद्वैत वेदान्तसँग बायोसेन्ट्रिजमको सिद्धान्त अथवा प्रमाणहरू तथ्याङ्कहरू ठ्याक्कै गएर मिलेको छ कि ब्रह्माण्ड एउटै तरङ्गले बनेको छ, ब्रह्माण्ड तरङ्गै तरङ्गले बनेको छ, यहाँ पदार्थ केही पनि छैन, सबै ऊर्जा छ, ऊर्जा पनि सबै तरङ्गमा छ, वेभमा छ। त्यही तरङ्ग नै एउटा विशेष कन्डिसनमा पार्टिकल्स बन्छ, एउटा विशेष कन्डिसनमा वेभ बन्छ, त्यही पार्टिकल्स नै पदार्थ हो। त्यही पदार्थको जोड हामी हौँ अथवा प्राणीहरू हो अथवा वनस्पति हो अथवा सबै पदार्थहरू हुन्। यस किसिमको अध्ययन अध्यात्म विज्ञान र क्वान्टम साइन्सले गरेर बाहिर उजागर गरिसकेको छ। हामी खोजौँ, पढौँ, जानौँ। यहाँ थोरै अर्को विषय पनि जोडौँ, परमात्माको कुरा गर्दैछौँ। ध्यानले हामीलाई परमात्मासम्म पुर्याउँछ, मोक्षमा पुर्याउँछ भन्ने कुरामा परमात्माका 21वटा आयामहरू हुन्छन् भनेर हामीले माथि उल्लेख गरेका थियौँ। त्यो 21वटा आयामहरू म यहाँ सरर पढेर सुनाउँछु। पहिलो नम्बरमा परमात्माको आयाम निराकार, नाद, ज्योति, अमृत। 5 नम्बरमा ऊर्जा, 6 नम्बरमा शक्ति, 7 मा उमङ्ग, 8 मङ्गल, 9 स्वाद, 10 सुगन्ध, 11 मन्द नशा, 12 चैतन्य, 13 स्पर्श, 14 आनन्द, 15 प्रेम, 16 सुन्दरम, 17 सहज, 18 अचल, 19 पारदर्शी, 20 निरञ्जन र 21 मा अनन्त। यी मध्ये धेरैवटा आयामहरू अथवा विशेषताहरू परमात्माको म साधकलाई अनुभवमा आइसकेको छ। मैले परमात्माको निराकार स्वरूपलाई पनि अनुभव गरेँ, नाद पनि सुने, ज्योति पनि देखेँ, अमृतको अनुभव पनि गरेँ, मुखमा अमृत वर्षा हुँदो रहेछ, ऊर्जाको अनुभव पनि गरेँ, शक्तिको अनुभव पनि गरेँ, अदम्य शक्ति आउँदो रहेछ, उमङ्गको अनुभव पनि गरेँ। मङ्गल त सधैँ मङ्गलै मङ्गल छ, स्वाद आउँदो रहेछ जीवनमा, त्यो पनि अनुभव गरेँ। सुगन्ध, कति मिठो सुगन्ध आउँदो रहेछ, धेरै जसो श्रीखण्डको सुगन्ध अनुभव गरेँ मैले। नशा त पुरै कस्तो नशा लाग्दो रहेछ, एकदमै त्यो गाँजा रक्सीको नशा भनेर भन्छन् व्यक्तिहरूले, त्यस्तै किसिमको परमात्माको नशा लाग्दो रहेछ, ऊर्जा लाग्दो रहेछ। चैतन्य त्यहाँको अनुभव पनि भयो, स्पर्शको अनुभव पनि भयो, आनन्द कति आयो, प्रेम कति बर्सियो, सबैप्रति प्रेम, सबै मेरा, सबैको म भन्ने त्यो किसिमको जीवन एकदमै सुन्दर अनुभूति भयो। प्रकृति सुन्दर, सबै सुन्दर, त्यस्तै एकदमै सहज खालको जीवनशैली भयो, एकदम अचल धैर्यता, ग्राउन्डिङ किसिमको अनुभव भयो। सबै कुरा पारदर्शी भयो, आफ्नै आत्माका विभिन्न स्वरूपहरू, विभिन्न भूमिकाहरू देख्न पाइयो, पूर्व जन्मका। त्यसै गरी निरञ्जन प्रभुहरूसँग साक्षात्कार भयो, दोहोरो संवाद भयो, अनन्तको यात्रा भयो, एस्ट्रल ट्राभल भयो, ग्रह नक्षत्रमा पुगे, के हुँदो रहेछ के ध्यान। यसकारण ध्यान अति नै महत्त्वपूर्ण छ। ध्यान गरौँ, आफ्नो सांसारिक जीवन, पारमार्थिक जीवनलाई उज्जवल बनाऊ, आफैले अनुभव गरौँ, अरूका कुरा नसुनौँ, जानौँ अरूका कुरा सुनेर, तर अनुभव गर्न आफै उत्रियौँ। आफै नउत्रिकन अनुभव हुँदैन। अनि अध्यात्म के हो भन्ने पनि थाहा हुँदैन, योग साधना प्राणायाम के हो पनि थाहा हुँदैन, ध्यान के हो पनि थाहा हुँदैन, जीवनै के हो थाहा हुँदैन, म को हुँ नै थाहा हुँदैन, यो ब्रह्माण्ड के हो नै थाहा हुँदैन। जो ध्यानमा उत्रिँदैन उसले यही जीवन जिउँछ, यही जीवनलाई मरेको हेर्छ, त्यतिमै उसको सकिन्छ। अरू जिएको हेर्छ, अरू मरेको हेर्छ, आफू जिएको हेर्छ, आफ्नो रोग हेर्छ, मर्छ, जीवन यत्तिकै सिद्धिन्छ। तर जो ध्यानमा उत्रिन्छ उसले के देख्छ, के उसलाई मात्र थाहा हुन्छ। हामी यो शीर्षकलाई यही समापन गर्दैछौँ। फेरि यस्तै किसिमका शीर्षकहरू लिएर उपस्थित हुनेछौँ। त्यति बेरसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।